मृत्यु भएको दुई महीना पछाड़ी वहाँ को बहिनी ने जसरी बुलंद आवाज उठाउनु भएको थियो पछाड़ी ये बेला पुनः सुरुआती चरण बड़ छानबीन समिति गठन कर छानबीन को प्रक्रिया अगाड़ी बढ़ी रह मोरङको पत्रीमा पनि एउटा त्यस्तै घटना जुन चाहिँ दुई महीना अगाड़ी नै भएको थियो संजीव भंडारी को रहस्यमय मृत्यु प्रकरण जुन चाहिँ नेकपाका स्थानीय नेता युवराज बास्कोटा को घर में उनी मृत अवस्था में भेटिएका थिए र यो के हो त यथार्थ यथार्थ कुरा सबैलाई जानकारी हुनु पर्यो यदि मारेकै हो भने कानून बमोजिम सजाय हुनु पर्यो नभए यथार्थ के हो त्यो यथार्थ कुरा प्रहरी प्रशासनले पीड़ित परिवारलाई बताउनु पर्यो भनेर पीड़ित परिवारहरु यति बेला इलाका प्रहरी में आउनु भएको छ र यहाँ शांति सुरक्षा एकदमै कड़ा गरिएको छ पीड़ित परिवारहरुलाई चाहिँ भित्र पस्न दिएको छैन खास के हो अन्य कुरा हामी यहाँबाट तपाईहरुलाई प्रत्यक्ष रूपमा देखाउने छौं बोलेको छ त काम छैन बोलेदेखि लिएर उहाँहरुका कल चेक गर्नेदेखि लिएर सब घटना सब बुझ्ने मान्छेहरु आठ दस जनाको कागज गर्नेदेखि लिएर सबै कुराहरु हामीले चाहिँ सम्पादन गरेका छौं हामीले गरिरहेका छौं काम गरिरहेका छौं हामी त्यति चुपचाप बसेका छैनौ है चुपचाप बसेका छौं छैनौ र अब हाम्रा पनि केही टेक्निकल कुराहरु हुन्छन् पोस्टमार्टम को रिपोर्ट चाहिँ त्यहाँको मृत्यु को कारण भन्ने कुरा चाहिँ के छ भनेदेखि भिसेराको रिपोर्ट नआएकन भन्न नसकिने भनेर आएको छ जुन हाम्रो बस भन्दा बाहिरको कुरा हो मेडिकल साइन्सले दिने रिपोर्ट हाम्रो बस भन्दा बाहिरको कुरा हो हामीले ताकेता गरिरहेका छौँ भिसेराको रिपोर्ट आउने बित्तिकै एउटा हामी कन्क्लुजनमा पुग्छौँ र अनुसन्धानमा कुनै डिले भएको छैन कुनै त्यसमा चाहिँ दाया बाया भएको छैन यहाँहरूलाई आश्वस्त विश्वस्त तुलाउन चाहन्छु र यहाँहरूको सरकारलाई म सधैँभरि चाहिँ यहाँहरू आउँ आउनुहोस् बसौँ कुरा गरौँ कहाँ ल्याप्सेस भएको छ यहाँहरूले पनि एउटा फिडब्याक दिइराख्नु भएको छ त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ र यसरी हामी यो चाहिँ भनौँ न हामी त्यत्तिकै यो प्रहरीले यसो गर्यो कि उसो गर्यो कि भन्ने किसिमले एउटा चाहिँ यहाँले नलिदिनु होला हाम्रा आफ्नै लिमिटेसनहरू छन् हाम्रा आफ्नै प्रोसेस स्टेपहरू छन् त्यसमा हामी उ गरेका छैनौँ हामी एउटा कुरामा सचेत छौँ निर्दोष नफसोस् दोषी नम्क्योस् यतिमा चाहिँ हामी 100% चाहिँ अब यहाँहरूलाई चाहिँ म के भन्छु भने अब अलिकति यहाँ धेरै कुराहरू आउँछन् यहाँहरू बुझ्न चाहनुहुन्छ भने हामी सँगै बसेर केही बुझ्न सक्छौँ हिजो आउनु भएको थियो प्रत्येक हप्ता हामीले यो भइरहेछ यो हुन बाँकी छ है भनेर प्रत्येक हप्ता आउनु भएको छ उहाँसँग एकजना हुनुहुन्थ्यो त म देखिरहेको थिएँ अहिले एक हप्ता आउनु भएको छ पाँच दिन छ दिनमा आइराख्नु भएको छ यसलाई हामी सहस्त्र स्वीकार गरेर म एक घन्टा दुई घन्टा कति हुन्छ उहाँलाई टाइम दिएर मैले मेरो गुनासो के छ त भन्नुहुन्छ भने तपाईँलाई मैले पटक पनि भनिरहेको छु तपाईँहरूले मलाई पोस्टमार्टम रिपोर्ट पर्खिनुहोस् भन्नुभयो भिसेरा रिपोर्ट पर्खिनु भन्नुभयो ठिक छ मैले त्यो पनि वेट गरेँ दुई महिना भयो मैले त्यो पनि वेट गरिरहेको छु
तर मैले उसको नाममा किरानी जारी दिएसकेपछि उलाई अनुसन्धानमा चाहिँ यहाँ किन ल्याइदैन मेरो रिपोर्ट कि उसको पहुँच र पावर छ भनेर उसलाई चाहिँ अनुसन्धानै नगरिने हो सर या कसैलाई पहुँच र पावरको आधारमा चाहिँ त्यही भइरहेको छ मेरो छोराको लाशमा नाजिक भइरहेको छ सर तपाईहरुले पनि मलाई किराना बास गरिदिनु भएको छ तर हामी पनि एउटा कन्फर्म हो भनेर मात्र लाग्यो छ है भिसेरा रिपोर्टबाट कन्फर्म हो भनेर मात्र लाग्यो छ जस्तो सर भिसेराको रिपोर्ट आयो भने मेरो छोराको मेरो छोराको के छ भिसेराको रिपोर्ट आयो भने मेरो छोराको भिसेराको रिपोर्ट आयो भने के सुनाउनु खोजेको एउटा रिपोर्ट आउन दुई महिना लाग्ने हो र जस्तो 14 गते एउटा डायरी आयो ज्ञान सम्बन्धी कसुरमा कसैको नाम उल्लेख नगरी डायरी आयो डायरी आएपछि हाम्रो प्रोसेस छ कसैको नाम उल्लेख नगर्ने ज्ञान सम्बन्धी कसुरमा अनुसन्धान गर्न कारवाही गर्ने भनेर 14 गते आयो त्यसपछि हामीले सबै प्रोसेसहरू गर्दै गर्दै बुझ्ने मान्छे जस्तो के त्यसपछि एकैचोटि त्यो हुँदै जाँदाखेरि एकैचोटि 14 गते पछि 26 गते फेरि 40 डायरी आयो किटानी जारी आयो त्योभन्दा अगाडि सम्पूर्ण खुलेर सम्पूर्ण कुरा अहिलेको कानुन अनुसार बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ तपाईँहरूले हामीलाई उहाँहरूको चाहे भन्दा अगाडि सरकारी निर्देशनमा के दिएको छ भने तपाईँले अनुसन्धानमा
ये ना इसमें आ सकता है।
यो तरिकाले हुँदैन।